नयाँ नयाँ कम्पनीहरूले आइपिओ निष्कासन गरि नै रहेका छन्। ती कम्पनीको आइपिओमा हामीले आवेदन गर्न पाइरहेका छौँ। त्यसै क्रममा आज एउटा नयाँ कम्पनी अप्पर लोरे खोला हाइड्रो पावर कम्पनी लिमिटेडले प्रथम चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दाहरू वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई आइपिओ निष्कासन गरी बाँडफाँड गरेको पश्चात दोस्रो चरणमा आज सर्वसाधारणको लागि आइपिओ बिक्री खुल्ला गरेको छ। यस कम्पनीको आइपिओमा हामीले कति किताब दिने, यस कम्पनीको आइपिओ हामी कतिजना लगानीकर्ताले हात पार्नेछौँ, यस कम्पनीको आइपिओ हामीले हात पार्यो भने दोस्रो बजारमा बिक्री गरेर कति कमाउन सकिन्छ, यस कम्पनीको आइपिओमा हामीले आवेदन गर्दा ठिक हुन्छ कि आवेदन नगर्दा ठिक हुन्छ, यस कम्पनीको आइपिओ हामीले हात पार्यो भने दोस्रो बजारमा बिक्री गर्ने कि लङ टर्मसँग होल्ड गरिराख्ने, यस कम्पनीको इपिएस प्रति सेयर नेटवर्क कति कति छ, कम्पनीले लगानीकर्तालाई डिभिडेन्ड दिन सक्छ कि सक्दैन, आदि लगायत यस भिडियो मार्फत हजुरहरूले थाहा पाउनुहुनेछ। हजुरहरू च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु, सब्सक्राइब गर्नु भएको छैन भने हाम्रो च्यानल सेयर मार्केट केटीलाई सब्सक्राइब गरी हामीसँग जोडिरहनुहोला। यदि हजुरहरूले आफ्नो च्यानललाई प्रमोसन गर्न चाहनुहुन्छ भने हाम्रो भिडियोमा लाइक गर्नुपर्नेछ, च्यानललाई सब्सक्राइब गर्नुपर्नेछ, त्यसपछि हजुरहरूले कमेन्टमा एउटा राम्रो कमेन्ट गर्नुपर्नेछ, गुड ओके जस्ता कमेन्ट गरी हामी च्यानलसँग जोडिनुपर्नेछ। त्यसपछि लकिडोमा पर्नुभयो भने एकजना विजेताको युट्युबको लिङ्क यस अब आउने च्यानलको भिडियोमा राखिदिन्छु र भिडियोको डिस्क्रिप्सनमा टेलिग्रामको लिङ्कमा पनि सो च्यानलको लिङ्क राखी प्रमोसन गरिदिन्छु। सेयर मार्केट युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आजको भिडियो एकदम महत्त्वपूर्ण छ, भिडियोलाई स्किप नगरी अन्तसम्म हेरी हामीलाई साथ दिनुहोला। यो कम्पनी N2063 अन्तर्गत स्थापित भएको कम्पनी हो। यस कम्पनीले कम्पनी रजिस्टर कार्यालय काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वार्ड नम्बर 5 गगन पोखरी नक्सलमा रहेको छ। आवश्यकता अनुसार सम्बन्धित निकायबाट स्वीकृति लिई अन्य ठाउँमा पनि शाखा कार्यालय खोल्न सकिनेछ। भर्खरै आइपिओ निष्कासन गर्ने विद्युत परियोजनाको नाम हो माथिल्लो लोहोरे साना जलविद्युत आयोजना र आयोजनाको कुल क्षमता 4 मेगावाट रहेको छ। कम्पनीले प्रबन्धन गरिरहेको माथिल्लो लोहोरे साना जलविद्युत आयोजनाको कुल अनुमानित लागत सहित प्रति मेगावाट ₹27,68,04,250 रहेको छ। विद्युत उत्पादन अनुमति पत्र बाल रहने अवधि 2075/9/16 गतेदेखि 2110/9/15 गतेसम्म रहेको छ र 31 वर्ष बाँकी रहेको छ। आयोजनाको लगानी फिर्ता हुने अवधि 8.22 वर्ष रहेको छ। डिस्काउन्टमा फिर्ता हुने अवधि 17.84 वर्ष रहेको छ। विद्युत परियोजनाको कुल अनुमानित लागत सहित ₹94,72,17,000 रहेको छ। कम्पनीको आयोजना स्थल भनेको दैलेख नौमुले हो। विद्युत उत्पादनको स्रोत भनेको माथिल्लो लोहोरे खोला हो। डिजाइन डिस्चार्ज 2.5 घनमिटर प्रति सेकेन्ड रहेको छ। आयोजनाको उत्पादन क्षमता 21.218 घनवाट रहेको छ र आयोजनाको उत्पादन क्षमता 4 मेगावाट रहेको छ। यस कम्पनीको अधिकृत पुँजी 60 करोड रुपियाँ रहेको छ। जारी पुँजी 50,98,04,000 रुपियाँ रहेको छ। चुक्त पुँजी यस कम्पनीको संस्थापकहरूबाट तत्काल चुक्त पुँजी 26 करोड रुपियाँ रहेको छ। ₹100 दरले 26 लाख थन सेयरमा विभाजन गरेको छ। सर्वसाधारणको लागि छुट्याएको 24,98,04,000 रकम बराबरको 100 अङ्कित दरका 24,98,040 किता साधारण सेयर निष्कासन गरी बाँडफाँड गरे पश्चात कम्पनीको चुक्त पुँजी 50,98,04,000 रुपियाँ हुनेछ। कम्पनीले प्रथम चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात बाँकी रहेको 19,53,279 किता साधारण सेयर सर्वसाधारणको लागि दोस्रो चरणमा आइपिओ बिक्री खुल्ला गर्न लागेको हो। यस कम्पनीको आइपिओमा हामी लगानीकर्ताहरूले न्यूनतम 10 कितादेखि अधिकतम 25,000 किताको लागि आवेदन दिन सक्नेछ। कम्पनीको आइपिओमा हामीले अङ्कित मूल्य 100 एकै दरले आवेदन गर्न सक्नेछ। सर्वप्रथम हामी लगानीकर्ताहरूले कम्पनीमा लगानी गर्नुभन्दा पहिले कम्पनीको इपिएस कति कति छ, प्रति सेयर नेटवर्क कति कति छ सो थाहा पाऊ। हालसम्म यो कम्पनीको इपिएस चाहिँ माइनसमा रहेको छ। यस आर्थिक वर्षसम्म यस कम्पनीको इपिएस 23 रुपियाँ घाटा हुने कम्पनीको प्रक्षेपित लक्ष्य रहेको छ। त्यसै गरी यस कम्पनीको इपिएस आर्थिक वर्ष 80/81 ₹4.49 हुने कम्पनीको प्रक्षेपित लक्ष्य रहेको छ। त्यसै गरी आर्थिक वर्ष 81/82 ₹5.77 हुने कम्पनीको प्रक्षेपित लक्ष्य रहेको छ। यस कम्पनीको प्रति सेयर नेटवर्क 100 रुपियाँभन्दा पनि तल छ। आर्थिक वर्ष 78/79 यस कम्पनीको प्रति सेयर नेटवर्क 97.87 रुपियाँ थियो। 79/80
पचासी पैसा होने कंपनी को प्रतिपित लक्ष्य रहेको छ। त्यसैगरी आर्थिक वर्ष 80-81 मा 103.34 रुपया होने कंपनी को प्रतिपित लक्ष्य रहेको छ। त्यसैगरी आर्थिक वर्ष 81-82 मा 109.11 रुपया होने कंपनी को प्रतिपित लक्ष्य रहेको छ। हालसम्म कंपनी घाटा में रहेको छ, ईपीएस माइनस में रहेको छ। आर्थिक वर्ष 81-82 बाट चाहिँ 4.49 रुपया होने र त्यसपछि क्रमशः 81-82 मा चाहिँ 5.77 रुपया होने भनेर यस कंपनीले प्रतिपित लक्ष्य राखेको छ। कंपनी घाटा में रहेको कारणले यो कंपनी यस कंपनीको प्रति शेयर नेटवर्थ 100 रुपया भन्दा पनि तल छ र आर्थिक वर्ष 81-82 बाट मात्रै यसको प्रति शेयर नेटवर्थ 103.34 रुपया हुनेछ र त्यसपछि 109.11 रुपया हुनेछ भनेर कंपनीको प्रतिपित लक्ष्य रहेको छ। आर्थिक वर्ष 80-81 बाट थोड़े भने नाफा गर्ने भनेर कंपनीले प्रतिपित लक्ष्य राखेको छ। कंपनी हालसम्म घाटा में रहेको छ, घाटा में रहे पनि यस कंपनी को आईपीओ में हामीले आवेदन गर्नुपर्ने हुन्छ। कंपनीले चाहिँ आजबाट आईपीओ बिक्री खुला गरेको छ। कंपनी को यस कंपनी को आईपीओ आजबाट साउन 22 गते सम्म आवेदन गर्न सकिन्छ। यस कंपनी को आईपीओ में सर्वसाधारण लगानीकर्ता को पूरा आवेदन नपरे साउन 35 गते सम्म लम्बिने छ। कंपनी को आईपीओ चाहिँ हामी लगानीकर्ताहरूमध्येबाट 1,95,320 जना भागीमानी व्यक्ति दस किता हात पार्नेछन्, बाकी 7 जनाले 11-11 किता हात पार्नेछन्। यो भनेको एकदम थोरै संख्यामा कंपनीले आईपीओ निष्कासन गरेको हो। यस कंपनीको आईपीओमा आवेदन नगर्नुभन्दा गर्नु नै ठिक हुन्छ, तर हजुरले आईपीओ पार्नुभयो भने लङ टर्मसम्म चाहिँ होल्ड गरेर नराख्नुहोस्। कम्पनी घाटामा रहेको छ, हजुरले यस कंपनीको आईपीओ हात पार्नुभयो भने सर्ट टर्ममै बिक्री गरेर बढी मूल्य पाउन साथ कम्पनीबाट बेचेर चाहिँ कम्पनीबाट बाहिर निस्किनु नै राम्रो हुन्छ। यस कम्पनीको आईपीओ हजुरले हात पार्नुभयो भने बढीमा 4,000-5,000 भन्दा बढी कमाउन सक्नुहुन्न, कम्पनी घाटामा रहन्छ। कम्पनीले चाहिँ दोस्रो बजारमा पहिलो कारोबार तथा ओपनिङ चाहिँ 100 रुपियाँभन्दा पनि तल रहेर पहिलो कारोबार गर्न सक्नेछ। न्यूनतम 97.87 रुपया, यसको 3 गुणा 293.61 रुपया योभित्र रहेर दोस्रो बजारमा कम्पनीले पहिलो कारोबार गर्न सक्नेछ। कंपनीले आजबाट आईपीओ बिक्री खुला गरेको छ। यस कंपनीको आईपीओमा हजुरहरूले न्यूनतम 10 कितादेखि 11 कितको लागि आवेदन दिए पुग्छ, सोभन्दा बढी आवेदन नगर्नु होला। कंपनीले चाहिँ आर्थिक वर्ष 80-81 बाट चाहिँ थोरै भए पनि नाफा कमाउँछु भनेर कंपनीले लक्ष्य राखेको छ। डाटाको आधारमा हुन नि सक्छ, कंपनीले घाटा खान नि सक्छ। अन्तमा हजुरहरूलाई के भन्छु भने यस कंपनीको आइपीओ हामीलाई हात परिहाल्यो, लङ टर्मसम्म होल्ड गरेर बोनस खान्छु भनेर चाहिँ नसोच्नुहोला। कंपनी घाटामा रहेको छ, घाटामा रहेको कंपनीले लगानीकर्ताहरूलाई डिभिडेन्ड तथा लाभांश दिन सक्दैन। आइपीओ पर्न साथ हजुरहरूले दोस्रो बजारमा बिक्री गरेर बढी मूल्य पाउन साथ दोस्रो बजारमा बिक्री गरेर कम्पनीबाट बाहिर निस्किनु होला। कम्पनी राम्रो छैन, घाटामा रहेको छ। कम्पनी घाटामा रहे पनि हामीले यस कम्पनीको आइपीओमा आवेदन गर्नुपर्ने हुन्छ। न्यूनतम 10 कितादेखि अधिकतम 11 कितको लागि आवेदन दिए पुग्छ, सोभन्दा बढी नगर्नु होला। यस भिडियोको आधारमा कम्पनीले लगानी नगर्नु होला। हजुरहरूलाई शिक्षा दिने उद्देश्यले मात्र यो भिडियो तयार पारेको हो। हजुरहरूले हाम्रो भिडियो अन्तसम्म हेरी साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। यस च्यानलबाट प्रसारण गरेको भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्। हजुरहरूले हामीलाई साथ र सपोर्ट गर्नुभयो भने हजुरहरूलाई पनि साथ र सपोर्ट मिल्नेछ, हामीलाई नयाँ नयाँ भिडियो बनाउन हौसला प्रदान हुनेछ। हजुरहरू च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नुहोस्, हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने पनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। फेरि नयाँ नयाँ भिडियो लिएर फेरि उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्, हस्त धन्यवाद। हजुरको दिन शुभ रहोस्।